नेपालगञ्ज उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख प्रशान्त विष्टले उपमहानगरपालिका कार्यालयलाई अपाङ्ग मैत्री बनाइने बताएका छन् उपमहानगरपालिकामा निर्वाचित भए पश्चात पदभार ग्रहण गर्दै उनले अपाङ्ग र ज्येष्ठ नागरिकको सेवालाई सहज बनाउन उपमहानगरपालिकामा लिफ्ट जडान गर्ने ज्येष्ठ नागरिकलाई सहज तरिकाले ओडा कार्यबाटै बैङ्किङ प्रविधि मार्फत ब्याङ्किङ प्रतिनिधि मार्फत सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइने फेरि अस्पतालमा बिरामी तथा कुरुवाका लागि सहज तरिकाले खानाको व्यवस्था गरिरहेको अनसनी माता रोसोलाई प्रति महिनाहरू एक लाख प्रदान गर्ने लगायतका निर्णयमा हस्ताक्षर गरेका छन् गठबन्धनका तर्फबाट उपमहानगरपालिकाको नगर प्रमुखमा नेपाली काङ्ग्रेसका ने का विष्ट र उपप्रमुखमा जनता समाजवादी पार्टी जसपाका कमरुद्दिन राई निर्वाचित भएका थिए निवर्तमान नगर प्रमुख डाक्टर धवल शमशेर राणाले विष्टलाई र निवर्तमान उपप्रमुख उमा थापा मगरले राईलाई पद हस्तान्तरण गरेका थिए